What's up everybody, yes sir, here back again with another video, and today in this video we're gonna look about some important commands regarding downloading files or something else. So in this video we're gonna look about wget हैन अनि कल को बारेमा नि हेर्ने छौं अनि एक्सेल को बारेमा पनि हैन यति तीनवटा कमान्ड को बारेमा हेर्ने छौं हैन। अब सुरुमा चाहिँ हामीले wget बाट गरौँ हैन। अब wget कमान्ड चाहिँ किन युज हुन्छ भन्दाखेरि तपाईहरुले चाहिँ अब कहीँबाट फाइलहरु डाउनलोड गर्नु पर्यो भने wget कमान्ड युज हुन्छ। यसले चाहिँ http ftp प्रोटोकलहरुबाट फाइलहरु डाउनलोड गर्छ, https बाट पनि गर्छ है। अनि म्यान wget गरेपछि चाहिँ पाइहाल्नुहुन्छ टन्नै हैन। यो हेर्न सक्नुहुन्छ, यो wget इज अ फ्री युटिलिटी फर इंटरएक्टिभ डाउनलोड्स अफ फाइल्स फ्रम यो भनिरहेछ हैन। अनि फेरि http https र ftp प्रोटोकल सपोर्ट गर्दो रहेछ। अनि यो भनिरहेछ, तपाईले यो हेर्न सक्नुहुन्छ। अनि मैले चाहिँ एकदम मस्ट कमन हरु एकचोटी भनिदिन्छु हैन wget बाट कसरी डाउनलोड गर्ने। अब जस्तै तपाईले जम्प कन्ट्रोल प्यानल डाउनलोड गर्नु पर्यो भने चाहिँ हैन तपाई अब ट्याक्क यसको वेबसाइटमा जानु अनि हैन यो डाउनलोड फर लिनक्स छ नि, यहाँ यो डाउनलोड लेखेको आइकनमा छुनु। तपाईले डाइरेक्ट डाउनलोड गर्नु हुँदैन नि, अहिले चाहिँ आइकनमा छुनु अनि त्यहाँ चाहिँ कपी लिंक एड्रेस भन्ने छ, हेरि लिंक एड्रेस कपी गर्ने अनि यहाँ जाने हैन। अब म चाहिँ कहाँ जान्छु भन्दाखेरि डकुमेन्ट डाइरेक्टरी भित्र जान्छु, यहाँ चाहिँ केही पनि छैन हैन मेरो। अब चाहिँ के गर्छु भन्दाखेरि त्यो लिंक एड्रेस कपी गर्दैन, अब wget बाट यही टर्मिनलमा डाउनलोड गर्छु। डाउनलोड गर्नको लागि चाहिँ wget भन्ने कमान्ड त युज गर्नै पर्यो हैन। अनि आउटपुट भनेको यो फाइलको नाम चाहिँ के राख्ने, अब ज्याम्प डाउनलोड गर्नलाई अभियसली मैले ज्याम्प नै राख्ने भएँ। अब त्यसपछि के गर्नु भन्दाखेरि त्यसको लिंक प्रोभाइड गर्नुस्, यो उबाट चाहिँ आउटपुट फाइलको नाम के राख्ने हैन अनि ज्याम्प राख्ने। अनि फेरि यो ज्याम्प राखिदिएँ मैले आउटपुट फाइलको नाम, अनि फेरि त्यसको लिंक प्रोभाइड गर्नु। मैले ट्यागको लार लिंक प्रोभाइड गरेँ। अब यस्तो गरेर इन्टर हान्दिएपछि ट्यागको लार यो डाउनलोड हुन्छ हैन। अब मेरो नेट चाहिँ लास्टै स्लो छ हैन। अब यसलाई यसरी नै डाउनलोड हुन्छ हैन, यसको युजेज यही हो। अनि यो डाउनलोड हुन्छ, कन्ट्रोल सी गरे हैन, एलएस गर्ने भने यो देखिन्छ डाउनलोड हुँदै थियो। यो यस नाम यो क्रिएट पनि भइबया रहेछ के एउटा। त्यसपछि मैले यसलाई चाहिँ सिउडो राखिदिन्छु, यसमा लक्कै छैन। अब यसलाई चाहिँ मैले हटाइदिएँ हैन, यो चाहिँ मलाई चाहिँदैन अहिले। यस्तै गरी चाहिँ हामीले कल र एक्सेलको बारेमा नि हेर्न सकिन्छ। म्यान यो गर्ने भने चाहिँ यसलाई हेर्नु, यो चाहिँ के हो भन्दाखेरि यो ट्रान्सफरिङ फाइल अर डेटा फ्रम टु अ सर्भर भने हेर्नु यत्रो सपोर्ट गर्दो रहेछ, यत्रो प्रोटोकलहरु जति सपोर्ट गर्दो रहेछ हैन। अनि यसको युजेस पनि सेम त्यही हो। यसमा के गर्नु भन्दाखेरि कल अनि हाइफन अब नाम के राख्ने लस्याम्प हैन जम्प राखेँ। अनि फेरि लिंक प्रोभाइड गरेपछि यसबाट नि हुन्छ। ल एकचोटि यसलाई हल्का सानो गरेदिउँ, यो ल गयो हैन, यहाँ गयो सर्भरमा गयो अहिले। ल यसरी चाहिँ गर्न सक्नुहुन्छ हैन। अब यहाँ चाहिँ केही छैन हैन। अब एक्सेलको बारेमा हेर्नेछौँ। अब यहाँ हेर्न सक्नुहुन्छ, इज अ प्रोग्राम द्याट डाउनलोड्स अ फाइल फ्रम ftp or http सर्भर थ्रु अ मल्टिपल कनेक्सन भने हैन। अब यसले के गर्छ, डाउनलोड एक्सेलरेटर पनि भनिन्छ हैन। यसलाई चाहिँ ftp वा http कनेक्सनबाट त मल्टिपल कनेक्सनहरु यो कनेक्ट गरेर यो डाउनलोड गर्छ हैन। अनि यसलाई चाहिँ हैन कसरी युज गर्ने भन्दाखेरि एक्सेल भनेर युज गर्नु पर्यो, एक्सेल भनेर राख्नु पर्यो। अनि फेरि हाइफन यान गरेर कतिवटा कनेक्सन युज गर्ने, जस्तै मैले 3टा कनेक्सन युज गर्छु, 3वटा कनेक्सन युज गर्छु हैन। अनि फेरि यो आउटपुट फाइलको नाम के गर्ने भन्दाखेरि ज्याम्प राखिदिन्छु हैन। अनि त्यसको लिंक चाहिँ के राखेको थिएँ मैले यतिका कन्ट्रोल शिफ्ट सी पो हानेछ हैन। यसलाई नै कपी हानेर मैले हैन अब यो गरेँ हैन। मैले यो कतिवटा कनेक्सन युज गर्ने स्पेसिफाई गर्न बिर्सेको रहेछु। अब चाहिँ यहाँ के गर्ने भन्दा लिंक प्रोभाइड गर्ने र मैले ट्यागको लार लिंक प्रोभाइड गरेँ। अब हेर्नु इनिसियलाइजिङ डाउनलोड यति भने, अनि फेरि 3वटा कनेक्सनमा पठाइदिन्छ अनि फेरि भइहाल्छ। यसरी चाहिँ तपाईहरुले यो कल अनि एक्सेल अनि फेरि wget कमान्ड युज गर्न सक्नुहुन्छ हैन। तपाईको कुनै एपहरु चाहिँ अफिसियल रिपोजिटरीमा नभएको चाहिँ यिनीहरुमा हुन सक्छ के। जस्तै अब तपाईले टर्मक्स युज गर्नुहुन्छ भने तपाईले चाहिँ wget बाट मेटास्प्लोइट इन्स्टल गर्न सक्नुहुन्छ। टर्मक्समै पनि टर्मक्स एकदम पावरफुल हुन्छ नि हैन।
अनि ल आजको भिडियोलाई चाहिँ यति नै गरिदिउँ ल। अनि यसो मन पऱ्यो भने लाइक साइक सब ठोकिदिइहालौँ होइन। ल आजको लागि चाहिँ यति गरौँ ल, बिदा हुन्छु है त।